हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा तपाईहरुको लागि प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर 1 विराटनगरको चाहिँ हामी सेक्सन 1 यानी कि पार्ट 1 को चाहिँ 1 देखि 50 नम्बरसम्म हामी डिस्कस गरिसकेका थियौं, 55 नम्बरसम्म। अनि की बी मा चाहिँ रहेको यो 55 नम्बरसम्म हामी डिस्कस गरियो। अब 56 देखि चाहिँ 60 सम्म हामी नेक्स्ट भिडियोमा यो पार्ट 2 मा डिस्कस गर्न गइरहेका छौं। भिडियो लास्टसम्म हेर्दिनु होला र आफ्नो की जुन भए पनि तपाईहरु यताउतिबाट त गरेर मिलाउन सकिने हाल्नुहुन्छ। यदि आन्सर थाहा हुन्छ भने आफ्नो चाहिँ मार्क कति आयो त्यो पनि हेर्न सक्नुहुन्छ र आफ्नो इभ्यालुएट गर्न सक्नुहुन्छ। र यस भिडियोमा हामी 56 देखि लिएर 100 सम्म डिस्कस गर्छौं। हामी यो भन्दा पहिलेको पार्टमा हामी कतिवटा डिस्कस गरियो, 55 वटा क्वेशन डिस्कस गरियो। भिडियो लेन्दी भएकोले अब चाहिँ यो 55 वटा पछिको अब चाहिँ 56 देखि लिएर 100 वटा सम्म हामी डिस्कस गर्छौं र भिडियो लास्टसम्म हेर्नु होला। र भिडियो राम्रो लाग्यो भने लाइक गरेर साथीहरुलाई पनि शेयर गरिदिनु होला। र यसमा चाहिँ कुनै डाउट आएमा तपाईहरु विथ सोलुसन पनि हाल्न सक्नुहुन्छ, आफ्नो चाहिँ कमेन्ट हाल्न सक्नुहुन्छ, ताकि अरु भ्युअरले पनि तपाईहरुलाई पनि सपोर्ट गरोस् र तपाईको चाहिँ आन्सर 100% मेरो मोटिभ नै छ तपाईहरुलाई चाहिँ 100% राइट डेलिभर्ड गर्ने। र यसमा चाहिँ तपाईहरुको कतिको सहभागिता छ, तपाईहरु कमेन्ट गर्नुहुन्छ भने त त्यसमा त जुन पनि अलिकति गल्ती भएमा त्यसमा तपाईहरु सुधार गरेर चाहिँ 100% बनाउनको लागि चाहिँ सपोर्ट गर्नु होला। र 56 मा के छ, 56 मा रहेको छ मोमेन्ट अफ इनर्शिया अफ अ सेक्सन इज लोएस्ट इफ इट इज टेकन अबाउट एट एक्सिस पासिङ थ्रू। ए मा छ बेस अफ द सेक्शंस, बी मा छ सेन्ट्रोइड, सी मा छ टप मोस्ट पोइन्ट अनि डी मा छ नन अफ द अबव। त 56 को चाहिँ सही उत्तर सेन्ट्रोइड हुन्छ। मोमेन्ट अफ इनर्शिया अफ अ सेक्सन सीजी अबाउट सीजी जुन छ अबाउट सीजी, जस्तो कि तपाई ट्रायंगुलरकै लिनु, ट्रायंगुलरमा के हुन्छ bh/36 bh/36 यो हुन्छ र एउटा हुन्छ bh/12। त यसमा चाहिँ कुन ठुलो छ भन्दाखेरि यो ठुलो छ र यो सानो छ। सेन्ट्रोइडमा यो हुन्छ र बेसमा यो हुन्छ। त्यही भएर हामीलाई थाहा छ यसमा चाहिँ सेन्ट्रोइड अफ द सेक्सन मा चाहिँ कम हुन्छ, मिनिमम हुन्छ अबाउट पासिङ थ्रू द सेन्ट्रोइड, लोएस्ट हुन्छ सेन्ट्रोइडमा। अब क्वेशन नम्बर 57 मा के छ, 57 मा रहेको छ व्हेन अ मेम्बर इज सब्जेक्टेड टु अ ट्विस्टिङ मोमेन्ट द मटेरियल विल सब्जेक्टेड टु। ए मा छ एक्सियल टेन्सन, बी मा छ शियर स्ट्रेस, सी मा छ एक्सियल कम्प्रेसन, डी मा छ बेन्डिङ स्ट्रेस। त 57 को चाहिँ सही उत्तर रहेको छ बी शियर स्ट्रेस। र हाम्रो च्यानलमा अब 28 के छिटो नै पुग्ने बेला छ। तपाईहरु पनि यदि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर आफ्नो जुनियरहरुलाई पनि शेयर गर्नु, किनकि धेरै जनाले अहिले जुन पढ्दै गरेको छ हैन, 1 सालसम्म थाहै हुँदैन कसरी प्रिपरेसन गर्ने, कसरी चाहिँ लोकसेवा। मलाई पनि थाहा थिएन सुरुमा चाहिँ पढेर आउँदाखेरि। मेरो खासमा टिचिङ तिर बढी इन्ट्रेस्टेड छु म हैन। त्यही भएर म साइडमा काम गर्दा पनि म यताको यो च्यानल बनाएर चाहिँ यो भिडियोहरु अपलोड गर्थे। र अब पनि म अब 9 to 12 मा चाहिँ 9 to 12 डिप्लोमा वाला स्कुलमा पनि जोइन गर्ने प्लानिङमा छु। यदि कुनै सपोर्ट कुनै चाहिँ इन्फर्मेसन छ कुनै कलेजको बारेमा भने तपाईहरु पनि मलाई फेसबुक मार्फत इन्जिनियर नन्द किशोर शाह भनेर सर्च गर्नु होला। फेसबुकमा चाहिँ त्यस्तो पोस्टहरु पायो भने कुनै त्यस्तो लिंक छ भने तपाईहरु पठाउन सक्नुहुन्छ। र कुनै यदि यो भिडियो कुनै यदि डिप्लोमा स्टुडेन्टहरुले हेर्दै हुनुहुन्छ, तपाईहरुलाई थाहा छ तपाईको कलेजमा यदि रिक्वायरमेन्ट छ भने मलाई चाहिँ रेकमेन्ड गर्न सक्नुहुन्छ। अब 58 मा के छ, 58 मा रहेको छ अ बडी इज सेड टु बी इन इक्विलिब्रियम इफ। त यसको चाहिँ सही उत्तर के हुन्छ त ए मा छ इट इज सब्जेक्टेड टु प्योर बेन्डिङ। त 58 को चाहिँ सबैलाई थाहा छ प्योर बेन्डिङ को केसमा बडी इज सेड टु बी इक्विलिब्रियम इन प्योर बेन्डिङ को केसमै हुन्छ इक्विलिब्रियम। अब क्वेशन नम्बर 59 मा के छ, 59 मा रहेको छ द मोमेन्ट डायग्राम फर अ क्यान्टिलिभर क्यारिङ अ कन्सन्ट्रेटेड लोड एट फ्री इन्ड मा कन्सन्ट्रेटेड लोड छ भने 59 को चाहिँ सही उत्तर कुन हुन्छ, 59 को सही उत्तर ए हुन्छ, ट्रायंगल हुन्छ। 59 को ट्रायंगुलर हुन्छ, सही उत्तर ए हो। अब क्वेशन नम्बर नेक्स्ट कुन हो, क्वेशन नम्बर नेक्स्ट भनेको 60 रप्चर स्ट्रेस। रप्चर स्ट्रेसमा के छ त, रप्चर स्ट्रेसमा लोड ब्रेकिङ एट मतलब लोड
एट ब्रेकिङ पोइन्ट बाई नेक एरिया। रप्चर स्ट्रेस इज लोड एट ब्रेकिङ पोइन्ट बाई नेक एरिया। त्यसको चाहिँ सही उत्तर हुन्छ यो रप्चरको। म 60 नम्बरको क्वेसनको बारेमा डिस्कस गर्दै थिएँ। लोड एट ब्रेकिङ पोइन्ट बाई नेक एरिया यसको सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 61 मा छ द इफेक्टिभ लेन्थ अफ अ फिलेट वेल्ड सुड नट बी लेस देन द 4 टाइम्स द वेल्ड साइज। यसको चाहिँ सही उत्तर बी हुन्छ। अब 62 मा के छ? 62 मा रहेको छ इफ द 62 मा रहेको छ if the depth of the actual neutral axis in a beam is more than the depth of the critical neutral axis then the beam is said to be over reinforced। the C यसको चाहिँ सही उत्तर हुन्छ। more than the depth of the critical neutral axis भनेको छ यो भन्ने बित्तिकै ओभर रेनफोर्स हुन्छ, तर लेस देन द डेप्थ अफ द क्रिटिकल न्यूट्रल एक्सिस भनेको भए अन्डर रेनफोर्स सेक्सन हुन्थ्यो, अन्डर रेनफोर्स बीम हुन्थ्यो। अब क्वेसन नम्बर 63 मा के छ? 63 मा छ इन मोमेन्ट डिस्ट्रिब्युसन मेथड द सम अफ द डिस्ट्रिब्युसन फ्याक्टर अफ अल द मेम्बर्स मिटिङ एट अ जोइन्ट इज अलवेज। हामी 4EI/L त्यसरी हामी गर्थ्यौँ नि हैन, त्यसकै चाहिँ यसमा छ हैन। मोमेन्ट डिस्ट्रिब्युसन मेथडमा दुवैलाई एउटा जोइन्ट यो जोइन्ट दुवैलाई चाहिँ यतापट्टिको र यतापट्टिको जोड्दाखेरि 1 आउनुपर्छ है। 1 आउँदाखेरि यो चाहिँ अल द मेम्बर्स मिटिङ एट अ जोइन्ट 1 हुनु पर्यो। त्यसको चाहिँ सही उत्तर सी हुन्छ। 63 को सी हुन्छ। अब क्वेसन नम्बर 64 मा के छ? इन केस अफ स्ट्रक्चरल कंक्रीट मेम्बर सब्जेक्टेड टू टोर्सन शेयर स्ट्रेस डेभलप डिपेन्डिङ अपन द ए मा छ टाइप अफ बेन्डिङ, अनि बी मा छ टाइप अफ टेन्डन, अनि सी मा छ टाइप अफ एङ्करेज, डी मा छ टाइप अफ क्रस सेक्सन। त्यसको चाहिँ सही उत्तर डी हुन्छ, टाइप अफ क्रस सेक्सन। अब क्वेसन नम्बर 65 मा रहेको छ क्रस सेक्सन इन विच द एक्सट्रिम फाइबर इन कम्प्रेसन क्यान reach yield stress but cannot develop the plastic moment of the resistance due to the local buckling is A मा छ plastic क्रस सेक्सन, अनि बी मा छ कम्प्याक्ट क्रस सेक्सन, सी मा छ सेमी कम्प्याक्ट क्रस सेक्सन, अनि डी मा छ सिलिन्डर क्रस सेक्सन। त 65 को चाहिँ सही उत्तर हुन्छ सेमी कम्प्याक्ट क्रस सेक्सन। धेरैजनाले कम्प्याक्ट क्रस सेक्सन भन्दै हुनुहुन्छ, त्यो गलत छ। क्रस सेक्सन इन विच द एक्सट्रिम फाइबर इन द कम्प्रेसन क्यान रिच यील्ड स्ट्रेस बट क्यान नट डेभलप द प्लास्टिक मोमेन्ट अफ द रेसिस्टेन्स ड्यू टु द लोकल बक्लिङ। त 65 को चाहिँ सी हुन्छ। अब क्वेसन नम्बर 66 मा के छ? द म्याक्सिमम बेन्डिङ मोमेन्ट ड्यू टु अ मुभिङ लोड अन अ सिम्पली सपोर्टेड बीम अकर्स अन्डर द लोड। यसको चाहिँ सही उत्तर डी हुन्छ, अन्डर द लोड। अब क्वेसन नम्बर 67 मा छ द यील्ड मोमेन्ट अफ अ क्रस सेक्सन इज डिफाइन्ड एज द मोमेन्ट दैट विल जस्ट प्रोड्यूस यील्ड स्ट्रेस इन। The yield moment of a cross section is defined as the moment that will produce yield stress in। 67 को चाहिँ सही उत्तर हुन्छ द आउटर मोस्ट फाइबर अफ द सेक्सन ए। 67 को ए हुन्छ। अब क्वेसन नम्बर 68 मा के छ? बीम अफ यूनिफॉर्म स्ट्रेंथ आर प्रिफर्ड टू दोज अफ यूनिफॉर्म सेक्शन बिकॉज these are economical for ए मा छ लार्ज स्पान, बी मा छ शॉर्ट स्पान। त 68 को चाहिँ सही उत्तर हुन्छ लार्ज स्पान। बीम अफ यूनिफॉर्म स्ट्रेंथ आर प्रिफर्ड टू दोज अफ यूनिफॉर्म सेक्शन बिकॉज दीज आर इकोनोमिकल फॉर लार्ज स्पान। अब यसको चाहिँ सही उत्तर ए हुने भयो। अब क्वेसन नम्बर 69 मा के छ? 69 मा रहेको छ एज पर लोकल गभर्नमेन्ट कोअपरेसन एक्ट 2074 which committee among the following is chaired by the mayor। त which committee is chaired by the mayor। त 69 को चाहिँ बजेट एन्ड प्रोग्राम फर्मुलेसन कमिटी जुन छ, बजेट एन्ड प्रोग्राम फर्मुलेसन कमिटी यो मेयरले चाहिँ गर्ने गर्छ। त बजेट एन्ड प्रोग्राम फर्मुलेसन कमिटी सी यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 70 को के छ? विच अथोरिटी हैज बीन एस्टाब्लिश्ड बाय द डिजास्टर रिस्क रिडक्सन एंड मैनेजमेंट एक्ट 2074 इफेक्टिवली कैरिड आउट एंड मैनेज डिजास्टर मैनेजमेंट एक्टिविटीज। तो यसको चाहिँ एनडीआरएमए यसको चाहिँ रिस्क मैनेजमेंट अथोरिटी। एनडीआरएमए यदि गुगलमा पनि सर्च गर्नुभयो भने
होइन, एनडीआरएमए छैन, यसको एनडीआरआरएमए आएको थियो। यो चाहिँ गुगलमा चाहिँ सर्च गर्दाखेरि एनडीआरआरएमए आएको थियो। सी यसको चाहिँ सही उत्तर छ। नेसनल डिजास्टर रिस्क रिडक्सन म्यानेजमेन्ट अथोरिटी यसको चाहिँ सही उत्तर 70 को सी थियो। अब क्वेसन नम्बर 71 मा के छ? 71 मा रहेको छ नेपालको कार्यकारिणी अधिकार कसमा निहित छ? त नेपालको कार्यकारिणी अधिकार चाहिँ कसमा निहित छ त? यसको चाहिँ सही उत्तर तपाईहरु यदि कार्यकारिणी अधिकार यदि हेर्न सक्नुहुन्छ कति नम्बरमा छ त? यो चाहिँ तपाईहरु राजपत्रमा पनि हेर्न सक्नुहुन्छ अथवा नेपाल परिचयमा। त यसमा चाहिँ मन्त्री परिषद लेखेकै छ। धारा कतिमा छ? 70 कि 75 मा छ है। यसमा चाहिँ हेर्नु होला तपाईहरुको यो 671 को चाहिँ सी हुन्छ। मन्त्री परिषद यसको चाहिँ सही उत्तर हुन्छ। म तपाईहरुलाई स्क्रिनशट हेराउँदै छु है त। यो धारा 75 को कार्यकारिणी अधिकारमा के रहेको छ हेर्न सक्नुहुन्छ। नेपालको कार्यकारिणी अधिकार यो संविधान र कानुन बमोजिम मन्त्री परिषदमा निहित हुनेछ। यो साफ लेखेको छ। त्यही भएर यसको चाहिँ सही उत्तर तपाईहरुलाई थाहा भइसक्यो। अब मन्त्री परिषद सी यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 72 मा के छ? 72 मा रहेको छ नेपाल इन्जिनियरिङ परिषद ऐन 2055 अनुसार परिषदमा नाम दर्ता नगराई इन्जिनियरिङ व्यवसाय गरेमा कति जरिवाना गराउन सक्ने छ त? यसको चाहिँ सही उत्तर 3000 मात्रै रहेको छ। अब क्वेसन नम्बर 73 मा रहेको छ। 73 मा व्हिच शेड्युल इन कन्स्टिट्युसन अफ नेपाल प्रोभाइड्स द एक्सक्लुसिभ राइट अफ प्रोभिजनल गभर्नमेन्ट? अनुसूचीमा हामीलाई थाहा छ शेड्युल 5 मा सङ्घको अधिकार सेन्ट्रल लेभलको अधिकार छ भने अनुसूची 6 मा चाहिँ प्रोभिन्स प्रदेशको अधिकार छ। यानी कि राइट प्रोभिजनल राइट छ भने शेड्युल 6 मा, र शेड्युल 7 मा चाहिँ प्रदेश र सङ्घको अधिकार छ, र शेड्युल 8 मा चाहिँ स्थानीयको अधिकार छ। यो चाहिँ याद गर्नु होला शेड्युलको कति इम्पोर्टेन्ट क्वेसन रहेको छ। अब क्वेसन नम्बर 74 मा के छ? 74 मा रहेको छ अकॉर्डिंग टू द नेपाल इंजीनियरिंग काउंसिल रूल 2057 व्हिच अफ द फलोइंग इज नोट द कैटेगरी अफ द रेजिस्ट्रेशन अफ द इंजीनियर? कुन कैटेगरी रेजिस्टर छ तपाईहरुलाई थाहा होला। जनरल रेजिस्टर्ड इंजीनियर त छँदैछ जुन सबैजना हामीहरु छौं हैन। अर्को चाहिँ नन नेपाली रेजिस्टर्ड इंजीनियर, नन नेपाली रेजिस्टर्ड इंजीनियर पनि छ। यो चाहिँ क्याटेगोरी छ। विदेशी इन्जिनियरहरु पनि नेपालमा आएर नन नेपाली रेजिस्टर्ड इंजीनियर भएर चाहिँ दर्ता गराउनु पर्ने हुन्छ र उनीहरुको लिमिटेड भ्यालिडिटी पिरियड हुन्छ। र अर्को चाहिँ सिनियर प्रोफेसनल इंजीनियर र डी मा छ प्रोफेसनल इंजीनियर। त सिनियर प्रोफेसनल इंजीनियर छैन अहिलेसम्म र यो चाहिँ प्रोफेसनल इंजीनियर फेरि छ। त अब क्वेसन नम्बर 74 को सही उत्तर सिनियर प्रोफेसनल इंजीनियर भयो, किनकि यसमा नोट भनेको छ व्हिच अफ द फलोइंग कैटेगरी नोट द कैटेगरी अफ द रेजिस्ट्रेशन अफ इंजीनियर्स इन नेपाल। त यसको चाहिँ सही उत्तर सी भयो। अब क्वेसन नम्बर 75 मा के छ? 75 मा रहेको छ व्हाट पर्सेंटेज अफ इंट्रेस्ट इज टू बी टेकन फर द एडभान्स अमाउंट पेड टू द कन्ट्र्याक्टर बाई इम्प्लोयर? त यसको चाहिँ 75 को चाहिँ सही उत्तर कुन हुन्छ? 75 को डी हुन्छ, नन अफ द अबव। खासै यसमा चाहिँ इन्ट्रेस्ट पे गर्नु पर्दैन। अब क्वेसन नम्बर 76 मा के छ? सप्लिमेन्ट्री इन्भाइरोमेन्टल इम्प्याक्ट असेसमेन्ट इज डन फर द प्रपोजल व्हिच हैज बीन अलरेडी एक्सेप्टेड इफ कस्तो बेला? सप्लिमेन्ट्री इन्भाइरोमेन्टल इम्प्याक्ट असेसमेन्ट इज डन फर द प्रपोजल व्हिच हैज बीन अलरेडी एक्सेप्टेड इफ कति बेला चाहिँ कुन कन्डिसनमा चाहिँ हुन्छ यस्तो? त 76 को चाहिँ सही उत्तर यसको अल अफ द अबव रहेको छ। 76 को अल अफ द अबव पार्शियली रिभिजन इन डिजाइन फिजिकल इन्फ्रास्ट्रक्चर। त यसको चाहिँ सही उत्तर 76 को डी भइसक्यो। यसमा प्रोजेक्ट कम्पोनेन्ट इन द इज ट्रान्सफर टू द अनदर लोकेसन पनि ट्रान्सफर छ भने अलरेडी त्यसमा चाहिँ एक्सेप्टेड भएको हुन्छ। त यसको चाहिँ डी हुन्छ। अब क्वेसन नम्बर 77 मा के छ? श्रिंकेज इन कंक्रीट कैन बी रिड्यूस बाय यूजिंग? श्रिंकेज कति बेला रिड्यूस गर्न सक्छौ, मतलब कसरी रिड्यूस हुन सक्छ? श्रिंकेज अफ कंक्रीट कैन बी रिड्यूस बाय यूजिंग लो वाटर सीमेंट रेशियो, लेस सीमेंट इन द कंक्रीट अनि प्रपर कंक्रीट मिक्स। त 77 को चाहिँ सही उत्तर हुन्छ अल अफ द अबव।
अब क्वेश्चन नंबर 78 मा के छ, द मोस्ट फायर रेसिस्टेंट पेंट आर। फायर रेसिस्टेंट पेंट भनेकै तपाईको एस्बेस्टस पेंट हो। 78 को चाहिँ बी भइदिन्छ। अब क्वेश्चन नंबर 79 मा के छ, प्लाइवुड हैज द एडभान्टेज अफ। प्लाइवुड को के एडभान्टेज रहेको छ त 79 मा चाहिँ सेम टेन्साइल स्ट्रेंथ अल द डाइरेक्सन मा चाहिँ सेम टेन्साइल स्ट्रेंथ हुन्छ र यो चाहिँ बन्ने चाहिँ कुन वुडले बनेको हुन्छ त टिक वुडले जेनरली बन्छ प्लाइवुड र यसको चाहिँ मेन एडभान्टेज त्यही हो, सेम टेन्साइल स्ट्रेंथ इन अल डाइरेक्सन, जति पातलो भए पनि। अब क्वेश्चन नंबर 80 मा के छ, 80 मा रहेको छ स्पेसिफिक ग्रेभिटी इज डिफाइन्ड एज द रेशियो अफ द गिभन भोल्युम अफ। त यसको दुईवटा बुकमा दुईवटा टाइपको एन्सर रहेको छ। रेडीमा खासमा यसको चाहिँ रेडीमा सी रहेको छ, इन द डेन्सिटी अफ द सोइल सोलिड टु द डेन्सिटी अफ वाटर। यो चाहिँ रेडीको बुकमा रहेको छ, तर खासमा सबैको मतलब सेम नै हो। सबै अप्सनको मतलब हेर्नुहुन्छ भने सेम नै हो। यदि लङ्गेज पनि सेम छ भने यसको चाहिँ सेम सी नै लगाउनु पर्ने हुन्छ। एज पर लोकसेवाले पनि त्यस्तै क्वेसन तानेको हुन्छ र त्यसरी नै तानेको हुन्छ, त्यसमा कुनै करेक्सन हुँदैन। त्यही भएर यसको चाहिँ सही उत्तर मेरो विचारमा त सी हुन्छ। कतिजनाले डी भन्नुहुन्छ, त्यो पनि गलत कसैले भन्न सक्दैन, तर सी चाहिँ पर्फेक्ट एन्सर छ। बुकमा चाहिँ सी दिएको छ, त्यही भएर बुकलाई नै पर्फेक्ट मान्नु। र बुक पनि यसमा चाहिँ अब भन्दाखेरि त सबै ठिक छ, किनकि वेट पनि हुन्छ, मास पनि हुन्छ, त्यही भएर डी पनि सही छ, तर लोकसेवाले चाहिँ त्यो चाहिँ सी काटेको होला यसको एन्सर सिट। त 80 को चाहिँ सी हुन्छ। अब क्वेश्चन नंबर 81 मा के छ, स्टेनलेस स्टील रेसिस्ट कोरोजन ड्यू टू। के को कारणले चाहिँ रेसिस्ट गर्न सक्छ स्टेनलेस स्टील चाहिँ कोरोजन, मतलब खिया लाग्नबाट चाहिँ बचाउनको लागि केबाट बच्छ त क्रोमियम प्रेजेन्ट हुन्छ स्टिलमा, त्यही भएर। अब क्वेश्चन नंबर 82 मा छ, बिटुमिन इन सेमी फ्लुइड स्टेट इज कल्ड। सेमी फ्लुइड स्टेट बिटुमिनलाई चाहिँ के भनिन्छ त मिनरल टार। बी चाहिँ सही उत्तर हो। अब क्वेश्चन नंबर 83 मा के छ, 83 मा सिजनिङ अफ टिम्बर इज रिक्वायर्ड टु रिमुभ स्याप फ्रम टिम्बर। अब क्वेश्चन नंबर 84 मा छ, व्हिच अफ द फ्लोइङ प्रोपर्टिज सेरामिक डज नट पोजेस। ए मा छ हार्डनेस, बी मा छ ब्रिटलनेस, सी मा छ इलास्टिसिटी एट द लो टेम्परेचर अनि डी मा छ मेलिएबिलिटी। त यसको चाहिँ सही उत्तर कुन हुन्छ 84 को भइदिन्छ यसको चाहिँ सही उत्तर इलास्टिसिटी एट लो टेम्परेचर। सी यसको सही उत्तर छ। कतिजनाले डी भन्नुहुन्छ, त्यो चाहिँ गलत छ। यसको चाहिँ सही उत्तर सी नै हुन्छ, इलास्टिसिटी एट लो टेम्परेचर। अब क्वेश्चन नंबर 85 मा छ, द रोक जेनरली युज्ड फर रुफिङ। रुफिङको लागि त हामीलाई थाहा छ स्लेट चाहिँ यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेश्चन नंबर 86 मा के छ, द सोल्भेन्ट मोस्टली युज्ड इन द कटब्याक बिटुमिन इज। कटब्याक बिटुमिन को लागि द सोल्भेन्ट मोस्टली युज्ड इन कटब्याक बिटुमिन इज। त यसको चाहिँ 86 को चाहिँ सही उत्तर कुन हुन्छ किरोसिन। अब क्वेश्चन नंबर 87 मा छ, द टिम्बर हैविंग द मैक्सिमम रेसिस्टेंस अगेंस्ट व्हाइट एंट इज ऑब्टेन्ड फ्रम। अगरमा चाहिँ सिसम दिएको छ, तर एउटा बुकमा फेरि टिक पनि दिएको छ, तर अगरलाई यदि मान्ने हो भने सिसम यसको चाहिँ सही उत्तर छ। अब क्वेश्चन नंबर 88 मा के छ, 88 मा रहेको छ, व्हिच अफ द फलोइङ टेस्ट इज नोट युज्ड फर द एब्रेसन टेस्ट अन द स्टोन। नोट भनेको छ नोट युज्ड इन द एब्रेसन टेस्ट अन स्टोन। त लोरी एब्रेसन टेस्ट हामीले सुनेको पनि छैन, यसको चाहिँ सही उत्तर डी हुन्छ। अब क्वेश्चन नंबर 89 मा के छ, 89 मा रहेको छ, व्हिच अफ द फलोइङ मैकेनिकल प्रोपर्टी अफ द मटेरियल। व्हिच अफ द फलोइङ इज द मैकेनिकल प्रोपर्टी अफ द मटेरियल। त 89 को चाहिँ सही उत्तर कुन हुन्छ 89 को चाहिँ सही उत्तर अल अफ द एबोभ चाहिँ मैकेनिकल प्रोपर्टी अफ द मटेरियल। स्टिफनेस पनि भयो, डक्टिलिटी पनि भयो, हार्डनेस पनि भयो, डी चाहिँ सही उत्तर हो। अब क्वेश्चन नंबर 90 मा छ, केमिकली मार्बललाई चाहिँ कुन रोग अन्तर्गत राखेको छ त 90 को चाहिँ सबैलाई थाहा छ कल्क्यारियस रोग। कल्क्यारियस रोग भनेको मार्बलको चाहिँ केमिकली मार्बल इज द कल्क्यारियस रोग। सी चाहिँ सही उत्तर छ। अब क्वेश्चन नंबर 91 मा के छ, 91 मा रहेको छ, इन अल्टिमेट लोड थ्योरी अफ प्रीस्ट्रेस कंक्रीट
द अल्टिमेट एनालिसिस इज बेस्ड अन द एजम्पसन दैट द फेलियर टेक्स प्लेस व्हेन कंक्रीट और स्टील हैज रिच्ड। यसको चाहिँ सही उत्तर कुन हुन्छ? ए मा छ अल्टिमेट स्ट्रेस, बी मा छ अल्टिमेट स्ट्रेन। त 91 को चाहिँ सही उत्तर हुन्छ अल्टिमेट कम्प्रेसन। डी चाहिँ सही उत्तर हुन्छ अल्टिमेट कम्प्रेसन। इन अल्टिमेट लोड थ्योरी अफ प्री स्ट्रेस concrete, the ultimate analysis is based on the assumption that the failure takes place when the concrete or steel has reached ultimate compression। अब क्वेश्चन नंबर 92 में के छ इम्पोर्टेन्ट अफ ब्याचिङ को चाहिँ इम्पोर्टेन्ट के छ? ब्याचिङ भनेको वेट गर्ने क्या, वेट गरेर दिने चाहिँ कंक्रीट को जब चाहिँ मिक्स गर्छौं हामी सिमेन्ट स्यान्ड एग्रिगेट, त्यो चाहिँ ब्याचिङ अफ कंक्रीट को चाहिँ मुख्य चाहिँ महत्वपूर्ण काम के हो? ए मा छ स्ट्रेन्थ, बी मा छ वर्केबिलिटी, सी मा छ ड्युरेबिलिटी। त 92 को चाहिँ सही उत्तर कुन हुन्छ? अल अफ द अबभ। यदि ब्याचिङ राम्ररी गर्नुभयो भने स्लम्प पनि राम्रो आउँछ, ड्युरेबिलिटी पनि राम्रो हुन्छ र स्ट्रेन्थ पनि इन्क्रिज हुन्छ एज पर ग्रेड तपाईहरु ब्याचिङ गर्नुभयो भने। अब क्वेश्चन नंबर 93 को के छ? द टाइप अफ एग्रिगेट नोट सुटेबल 10 आवर हाई स्ट्रेन्थ। The type of aggregate not suitable for 10 hour high strength 93 के हो है। 93 को 10 आवर थिएन, यसको के थियो भन्दाखेरि फर हाई स्ट्रेन्थ कंक्रीट एंड फर पेभमेंट। द टाइप अफ एग्रिगेट नोट सुटेबल फर हाई स्ट्रेन्थ थियो, 10 आवर थिएन, यहाँ 4 थियो, यहाँ 4 हाई स्ट्रेन्थ कंक्रीट फॉर पेभमेंट सब्जेक्टेड टू टेंशन इज। त्यसको चाहिँ सही उत्तर हुन्छ 93 को सी राउन्डेड एग्रिगेट। यहाँ भनेकै छ नोट सुटेबल फर द हाई स्ट्रेन्थ। राउन्डेड एग्रिगेट जुन छ स्ट्रेन्थ त्यसमा चाहिँ बढी हुँदैन, एंगुलर र इरेगुलर एग्रिगेटमा बरु स्ट्रेन्थ हुन्छ। अब 94 मा के छ? 94 में के छ? द प्रोसेस अफ मिक्सिङ, ट्रान्सपोर्टिङ, प्लेसिङ एन्ड कम्प्याक्टिङ कंक्रीट युजिङ द अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट में हामीले 30 मिनट भित्र गर्नुपर्छ, किनकि इनिशियल सेटिङ टाइम 30 मिनट हुन्छ ओपीसी को। अब क्वेश्चन नंबर 95 में के छ? हाई वर्केबिलिटी अफ कंक्रीट इज रिक्वायर्ड इफ द स्ट्रक्चर यदि थिक एंड हेभिली रेनफोर्स। डी मा छ थिक एंड हेभिली रेनफोर्स छ भने त्यस्तोमा चाहिँ हायर वर्केबिलिटी अफ कंक्रीट इज रिक्वायर्ड चाहिन्छ त्यसमा। यसको चाहिँ सही उत्तर 95 को डी भयो। अब क्वेश्चन नंबर 96 में के छ? द रिबाउन्ड टेस्ट अन द कंक्रीट क्यान बी युज्ड। खासमा त त्यो रिबाउन्ड टेस्ट स्ट्रेन्थ को लागि चेक गर्ने गर्छ टु एस्टिमेट द एप्रोक्सिमेट स्ट्रेन्थ अफ द कंक्रीट। 96 को स्ट्रेन्थ अफ द कंक्रीट फाइन्ड गर्नको लागि युज हुन्छ र यो चाहिँ बुकमा पनि छ, गुप्ता एन्ड गुप्ताको बुकमा छ, हेर्न सक्नुहुन्छ। यो द एस्टिमेट एप्रोक्सिमेट स्ट्रेन्थ अफ द कंक्रीट नै छ बी मा। 96 को बी नै छ। धेरै जनाले अल लगाउनु भएछ, त्यो चाहिँ गलत छ है। अब क्वेश्चन नंबर 97 में के छ? हुन त सबै हुन्छ, एक किसिमले चेक गर्दाखेरि मैले पनि सुपरभिजन कन्सल्टेन्टमा काम गरेछु 2 साल हैन, त्यसमा चाहिँ रिबाउन्ड टेस्ट पनि गरेको थिए। त्यो चाहिँ रिबाउन्ड टेस्ट खासमा क्वालिटी चेक गर्नको लागि पनि गर्छ, स्पेसिफाइड क्वालिटी अफ द कंक्रीट, र अर्को टु चेक द युनिफर्मिटी अफ द कंक्रीट। तर अब बुकमा त्यही छ, यो स्ट्रेन्थ मुख्य काम चाहिँ स्ट्रेन्थ को हो, द एस्टिमेट एप्रोक्सिमेट स्ट्रेन्थ अफ द कंक्रीट। त्यही भएर यसको चाहिँ सही उत्तर अब बी नै राख्नुपर्छ। अब क्वेश्चन नंबर 97 में के छ? वाटर सिमेन्ट रेशियो अफ कंक्रीट इज। वाटर सिमेन्ट रेशियो अफ कंक्रीट चाहिँ के हुन्छ त? रेशियो अफ द वेट अफ द वाटर टु द वेट अफ सिमेन्ट। 97 को डी हुन्छ, 97 को डी भयो। अब क्वेश्चन नंबर 98 में के छ? इफ्लोरेसेन्स के को कारणले हुन्छ कंक्रीटमा चाहिँ? सिमेन्टमा चाहिँ इफ्लोरेसेन्स इन सिमेन्ट सोधेको छ। इज कज ड्यू टू एक्सेस अफ अल्कालिज, एक्सेस भयो भने इफ्लोरेसेन्स हुन्छ। अब क्वेश्चन नंबर 99 में के छ? प्रीस्ट्रेस लॉस ड्यू टू द फ्रिक्सन ओकर। प्रीस्ट्रेस लॉस ड्यू टू द फ्रिक्सन ओकर केमा चाहिँ फ्रिक्सन ओकर भएपछि प्रीस्ट्रेस लॉस हुन्छ त? ओन्ली इन द पोस्ट टेन्सन बीम। ओन्ली इन द पोस्ट टेन्सन बीम ए चाहिँ सही उत्तर हुन्छ। प्रीस्ट्रेस लॉस ड्यू टू द फ्रिक्सन ओकर ओन्ली इन द पोस्ट टेन्सन बीम, यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेश्चन नंबर लास्ट भनेको 100 नंबर को, द बल्क डेन्सिटी अफ एग्रिगेट डज नट डिपेंड अपॉन साइज एंड शेप अफ द कंटेनर, यसको सही उत्तर हुन्छ।
त यो भिडियो कस्तो लाग्यो, तपाईहरुलाई यो क्वेशनहरु कस्तो लाग्यो, यो चाहिँ प्रदेश 1 को इन्जिनियर छैठौं तहको चाहिँ क्वेशनहरु 100 वटा क्वेशन हामी पार्ट 1 पार्ट 2 मा डिस्कस गर्यो र यसमा चाहिँ लगभग जसको नाम निस्किन्छ भनेको अब सिटको संख्या चाहिँ 7 to 10 छ हैन, 10 लगभग 10 जना सीट छ सायद। त्यसमा चाहिँ लगभग किनकि सब्जेक्टिभमा धेरै मार्क उठ्दैन, म्याक्सिमम भनेको 60% मार्क चाहिँ सब्जेक्टिभमा उठ्ने हो सबैको। रेन्ज भनेको त्यही हुन्छ, पास गर्नेहरूको नेम लिस्ट आउनेहरूको रेन्ज चाहिँ 50 देखि 60% मा चाहिँ मार्क हुन्छ सब्जेक्टिभमा। तर चाहिँ ऑब्जेक्टिभमा के छ भन्दाखेरि ऑब्जेक्टिभमा तपाईलाई यदि यस्तो क्वेशनमा 85 प्लस यदि आयो भने त्यस्तो व्यक्तिहरूलाई सायद यसमा चाहिँ सिलेक्सन हुन सक्छ, किनकि सीट पनि कम छ। यसमा 10 वटा छ भने 15 जनाले म्याक्सिमम निकाल्छ इन्टरभ्यूको लागि। त्यसमा चाहिँ बडीमा चाहिँ तपाईलाई 85 चाहिन्छ, 85 यो ऑब्जेक्टिभमा चाहिन्छ र सब्जेक्टिभमा चाहिँ जसले चाहिँ न्यूमेरिकलहरु राम्ररी एटेम्प्ट गर्नुभयो र यता थ्योरी पनि राम्ररी एटेम्प्ट गर्नुभयो उहाँहरुले 50% जति मार्क्स आइहाल्छ र 50% आएपछि सिलेक्सन हुने चान्सेस हुन्छ, किनकि कति जनाको यसबाट संघमा पनि भइहाल्छ। जहाँसम्म संघमा पनि राम्रै स्टुडेन्टहरु, त्यही संघको स्टुडेन्टहरु पनि कति जना त्यहाँ एक्जाम दिन जानु भएको थियो। हस्त साथीहरु, आजको भिडियो कस्तो लाग्यो, भिडियो इन्फर्मेटिभ लाग्यो भने तपाईहरु भिडियोलाई शेयर गरिदिनु होला र भिडियोलाई लाइक गर्नु होला। हस्त साथीहरु, धन्यवाद।